Te din belga nei mai de unde unde vla din gali. Tabagari din masă. Sapesa, cash, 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 c
कम्पनीमा काम गर्छु। मैले पनि मम्मीले नि रिटेर। त उहाँ लाई थ्यांक्स दिनुहुन्छ है? हजुर। दिनुहुन्छ मेगा नि। आई एम भेरी थ्यांकफुल टु ऑल अफ देम। थ्यांक यू। भाइहरुले चाहिँ कसरी चाहिँ कहाँ पाउनु भयो? हामीले चाहिँ खासमा यो 13 तारिक घटना हो। हामी दार्जिलिङबाट दार्जिलिङ ट्रेनले चाहिँ सिंगारा आउँदाखेरि हामी यहाँ मन्दिर शनि मन्दिर छेउमा हजुर त्यहाँ चाहिँ हामीले यसो हेरे बाटोमा आउँदा गाडीमा आउँदाखेरि मतलब 11:30 को बिचमा हुने भन्दा चाहिँ ब्रेक भेटे ब्रेक भेट्दाखेरि अन्त हामीले उठाउँदाखेरि यसो हेरे ब्रेकमा त पहिला यो ब्रेक हेरे अन्त यसो नर्मल साउन्ड मात्रै हेरेँ त्यहाँ पछाडि ब्यायो टेन खोलेर हेर्दा चाहिँ पैसा भेटेर हामी डर लाग्यो अन्त त्यहाँ एउटा कागजपत्र हेरेँ डकुमेन्ट्स हेरेँ अपडेटेड छ त्यहाँदेखि चाहिँ हामी कन्ट्याक्ट गर्नु खोजेको कन्ट्याक्ट गर्दै ट्याक लागेन त्यहाँबाट त्यहाँ यहाँ दाजुसित हामीले खुलदुल गर्दा चाहिँ आज चाहिँ जो उसको कागजपत्र छ उसलाई उहाँलाई बुझाउँदैछु तपाईँको नाम चाहिँ मेरो नाम चाहिँ रुकनाथ प्रधान हजुर हजुर तपाईँ तिनैजना हुनुहुन्थ्यो हजुर तिनैजना हजुर अच्छा यहाँ चाहिँ एकछिनमा चाहिँ तपाईँहरू चाहिँ दार्जिलिङबाट चाहिँ फर्किनु भएको एउटा विश्वासमा हजुर हामी चाहिँ दार्जिलिङ जुन चाहिँ तपाईँको नाम मेरो नाम सफल तामाङ हो म अपट्टि बस्छु है हजुर र हामी चाहिँ डेकोरेसनको कामहरू गर्छौँ होइन हजुर र दार्जिलिङमा चाहिँ एउटा ट्रेन लन्च गर्ने भएको छ माने दार्जिलिङ टु खरसाङ आउने खरसाङ त्यो विकली ट्रेन रहेछ त्यो लन्च हुनुको टाइममा चाहिँ हामीले त्यो ट्रेनलाई चाहिँ डेकोरेसन गर्नुपर्छ र डेकोरेसन गरेर हामी फर्किँदाखेरि चाहिँ त्यो शनि मन्दिरदेखिको अलिक अगाडिपट्टि एउटा मन्दिर छ थाहा भएन मन्दिर है शिव मन्दिरको अगाडि चाहिँ हामीले ब्रेक भेट्यौँ किनभने हामी थुप्रै गाडी थियो अरू पनि थियो जो सिलगढीको ठुल्ठुलो पिकअपहरू पनि थियो र हामीले ब्रेक देख्दा चाहिँ हामी गाडी रोकेर मैले म चाहिँ गाडी चलाउँदै थिएँ ऊ चाहिँ छेउमा थियो साइडमा सिटमा उसले चाहिँ फेरि त्यो व्यक्ति मात्र भएर भन्नु त्यो ल्याउँदाखेरि चाहिँ ब्यागमा खोलेर चाहिँ यो सबै सामानहरू थियो र त्यति नै हामीले कोसिस चाहिँ गरेँ किनभने यो डकुमेन्ट्सहरू हेर्दाखेरि जति आधार कार्डमा नम्बर छ यो डकुमेन्ट नम्बर छ त्यसमा हामी कोसिस चाहिँ गऱ्यौँ किनभने अब यो हराएको कुरो रातभरि खोज्दा है टेन्सन हुन्छ मान्छेलाई भनेर हामीले खोज्ने चाहिँ बहुत कोसिस गऱ्यौँ लास्टमा हामी उपाय नहुँदा चाहिँ हामी घर फर्क्यौँ घर किनभने पुरै रात पनि बितिसकेको थियो होइन र बिहानखेरि चाहिँ अब के गर्नु कसो गर्नु अब सुनाउँदै जानुपर्ने हो खोज्नु के गर्नुपर्ने भन्दा चाहिँ हामीले फेरि एकजना हाम्रो एसटिभीको साथी हुनुहुन्छ राजेन्द्र तामाङ उहाँ चाहिँ एसटिभीको च्यानल डाइरेक्टर हुनुहुन्छ होइन उहाँसँग कन्ट्याक्ट गर्दा चाहिँ उहाँ चाहिँ अब उहाँलाई थाहा थियो कि उहाँको सुनादामा चाहिँ मूल घर या उहाँको दाजुहरू बस्नुहुन्छ भनेर होइन र उहाँलाई मैले भने यस्तो यस्तो भयो बाटोमा हिजो आउँदाखेरि र तपाईँको त्यहाँनिर दाजुभाइ हुनुहुन्छ उहाँसँग कन्ट्याक्ट गरिदिनुहोस् न यो आइडी छ म तपाईँलाई वाट्सएप गरेर पठाउँछु यो आइडी मुताबिक तपाईँले चिन्नु भयो भने चाहिँ उहाँ घरमा जाइदिनुहोस् गएर चाहिँ भनिदिनुहोस् जब तपाईँहरूको सामान जुन चाहिँ हराएको छ बाटोमा त्यो सामान चाहिँ एकदम सुरक्षित हातमा छ भनेर चाहिँ खबर दिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नु हामीलाई त्यति बेला सक भयो कि यस्तो यस्तो भएर बित्यो यस्तो घटना भएको रहेछ भनेर भन्नु अब हामीलाई पनि नराम्रो लाग्यो त्यो सुनेर होइन र त्यति नै हामी आउनु चाहिँ कोसिस गरेको थियौँ हिजो पनि तर अब हिजो कारणमा चाहिँ अब केही कारणले गर्दा आउनु सकेन र आज पनि उहाँ पनि आउनुहुन्छ भन्नुहुन्थ्यो राजेन्द्र तामाङ र उहाँ चाहिँ एउटा इमर्जेन्सी प्रोग्रामले गर्दा चाहिँ जानुभएको छ मङ्पू त्यही कारण चाहिँ हामी अब यो सामान राखिरहे पनि हामीलाई अब प्रब्लम हुन्छ टेन्सन पनि हुन्छ किन अरू सामान हो हामी राख्नु भोलिदेखि के हाम्रो पनि घटना त्यस्तो के होला होइन यो सामान कसरी दिनु उहाँलाई फिर्ता गर्नुपर्ने हो नि त कुरो र त्यही कारण चाहिँ होइन राजेन्द्र नआए पनि हामी चाहिँ तिनजना जाउँ तिनजना गएर चाहिँ घरको मान्छे भेटेर हामी यो सामान चाहिँ ह्यान्डल गराउँ जसले पनि भन्छ हामी घर हुन्छ किनभने उहाँहरू पनि अब काममा जानुहुन्छ होइन अलिकति अब आफ्नो रोजगार त गर्नै पऱ्यो अब म एउटा ड्राइभर मान्छे है आज मेरो पनि जानु त सिलगढी जानु पर्थ्यो ट्रिपहरू लिएर होइन र पनि फर्स्ट इम्पोर्टेन्स के लाग्यो भने मलाई यो चाहिँ ह्यान्डल गर्नु चाहिँ इम्पोर्टेन्ट लाग्यो त्यही कारण चाहिँ आज तपाईँहरू बिचमा अब यो सामानहरू लिएर आयो तपाईँलाई चाहिँ कसरी चाहिँ थाहा पाउनुहुन्छ विशेष हामी सुनादा क्षेत्रमा यस्तो हराएको पराएको कतिवटा घटना विषयमा म हर समय अग्रसर हुने भएको हुनाले र विशेष यो चिजहरू चाहिँ एक नम्बर हाम्रो खरसाङ एसटिभीको एडिटर सम्पादकीय राजनाथ तामाङलाई धेरै धेरै धन्यवाद दिन्छु उहाँको मार्फत मलाई खबर पाएँ त्यसरी नै आजको दिनमा अरूले लुटेर खाने समयमा पनि हाम्रो पहाडमा चाहिँ धर्मकर्म छ भन्ने कुरा प्रमाण हाम्रो यहाँ विशेष हाम्रो यहाँ रूपनारायण प्रधान भाइले म एकदम मेरो हृदयबाट धन्यवाद दिन्छु मेरो यो विजय खवास खरसाङ निवासीलाई म विशेष धन्यवाद दिन्छु मेरो सपन तामाङ भाइले विशेष म धन्यवाद दिन्छु
र उहाँहरू यस्तो धनी पनि हैन साधारण मजदूर एउटा कमनमा काम गरेर खटे गर्ने र हाम्रो सपन भाइ एउटा साधारण एउटा चालक एउटा पिकअप चलाएर खाने हो र उहाँहरूको यो सामान पाउनुको सिलसिला चाहिँ के थियो भने अहिले खरसाङ टु दार्जिलिङको एउटा नयाँ ट्रेन लन्च हुँदैछ त्यो ट्रेनको नाम हो रेड पन्डा ट्रेन रेड पन्डा ट्रेन लन्च डाइग्रेसनको सिलसिलामा उहाँहरू आफ्नो काम गरेर फर्किँदै हुँदाखेरि हाम्रो जो अब हाम्रो एउटा जो दाजु तेन्जिङहरू चाहिँ हस्पिटलमा एउटा मृत्यु भएर ल्याउने अवस्थामा उहाँको हाम्रो बुद्धि संस्कार अनुसार उहाँलाई 49 काम गर्नुको लागि अलिक आफ्नो पैसाहरू एटिएमबाट निकालेर मोटामोटी 54,100 रुपियाँ क्यास अनि त्योभन्दा इम्पोर्टेन्ट चाहिँ उहाँ एउटा देशमा सुरक्षा गर्ने एउटा आर्मी भएको हुनाले उहाँको एउटा सानो पेन्सन सरकारबाट पाउने हुनाले आजको दिनमा उहाँको श्रीमतीलाई यो पेन्सन नाम सारीको लागि उहाँको विशेष पिपिओ पेन्सन पट्ट चाहिँ त्यहाँनिर हराएका थिए र त्यसमा चाहिँ सबसे यो घरको परिवार छ त्यसमा चिन्तित थिएँ तर आज यो पिपिओ पनि ल्याइदिनु भयो र सम्पूर्ण एउटा सिओ पनि घटना नगरिकन यो तिन भाइले ल्याइदिने दिएको भयो सम्पूर्ण हाम्रो भुटिया कम्युनिटी लगायत यो सम्पूर्ण सुनादाको पक्षबाट हाम्रो यो तिन भाइले चाहिँ एकदम मेरो हृदयबाट अनि सुनादाको सम्पूर्ण जनताको पक्षबाट धन्यवाद दिन्छु अनि अरू अरू जग्गा पनि यसरी पाए पनि यसरी फर्काइदियोस् यसरी इमान्दारिता देखोस् भन्ने म अरूलाई पनि यो सन्देश दिन्छु धन्यवाद